साथीहरू तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। अब आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यो इलेक्ट्रोनिक डाइभर्सिटी भिजा अमेरिका जानका लागि यो डिबी लोटरीको चिठा भर्ने यो अब अन्तिम दिन रहेको छ। अब मात्र 2 दिन बाँकी छ। नोभेम्बर 7 सम्मको लागि चाहिँ टाइम थपेको छ अमेरिकन एम्बेसीले। त्यो समयभित्र तपाईँले भर्नु भएको छैन भने फटाफट तपाईँले डिबी भर्नुहोला। के थाहा तपाईँको लक्की चान्सले गर्दाखेरि तपाईँको डिबी परिहाल्छ कि। अब त्यो डिबी भर्ने कसरी एकदम सजिलो तरिकाबाट म तपाईँलाई आजको भिडियोमा सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। त्यसको लागि तपाईँले यहाँ सर्च गर्नुहोला डिबी लोटरी इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम, डिबी प्रोग्राम स्टेट गभर्मेन्ट भनेको छ। यसमा तपाईँ यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँ यहाँ छ बिइङ इन्ट्री भन्ने यहाँनिर अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर यो क्याप्चा हान्नुपर्ने छ। यहाँ क्याप्चाको लागि यहाँ क्याप्चा हान्नु होला। यसरी यहाँ जे अक्षर छ माथि त्यही अनुसारको क्याप्चा यसरी लगाउनु होला र यसलाई सबमिट गरिदिनु होला। यसलाई सबमिट गरिसकेपछि अब पार्ट 1 भनेको छ। अब यसमा तपाईँले यो फर्स्ट नेम भनेको छ यहाँनिर लास्ट फ्यामिली नेममा तपाईँको यहाँ अब थर हुन्छ नि त्यो थरलाई राख्नु होला। मैले यहाँ थरलाई राखिदिन्छु। फर्स्ट नेम यहाँ राखिदिएको छु। मिडल नेम छ भने मिडल नेम राख्नु होला, छैन भने नराख्नु होला। अब तपाईँ मेल हो कि फिमेल हो त्यो चुज गर्नु होला। यसरी यसलाई चुज गरेर राखिसकेपछि अनि त्यसपछि अब डेट अफ बर्थ तपाईँको यहाँ नागरिकतामा हेरेर तपाईँको नागरिकतामा के छ डेट अफ बर्थ, नागरिकतामा जे छ त्यही अनुसारको तपाईँले यहाँनिर डेट अफ बर्थ चाहिँ राख्नुपर्छ। सही डकुमेन्टमा जे छ त्यही अनुसारको तपाईँले यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। अन्यथा फेरि तपाईँलाई पछि के गरेर डिबी परिहाल्यो भने त्यो डकुमेन्ट अनुसार भएन भने तपाईँलाई चाहिँ डिबी लोटरीमा चाहिँ सिलेक्ट गरे पनि तपाईँ चाहिँ जान पाउनुहुन्न। त्यसैले तपाईँले यहाँनिर चाहिँ नागरिकतामा जे छ त्यही अनुसार तपाईँले भर्नुहोला। दिन्छु अब डी कति हो त्यही अनुसार भर्नुहोला। अनि इयर कुन हो 1996 मैले इयर राख्थेँ। त्यसपछि इन्टर बर्थ सिटी ओन्ली भनेको छ। तपाईँ जन्मिनु भएको सिटी चाहिँ कुन हो मैले राख्दिएँ लिसङ्को भन्ने। अनि त्यसपछि कहाँ जन्मिनु भएको भन्दाखेरि नेपालै ठिक छ, यसमा केही परेन। त्यसपछि तपाईँले यहाँ चुज फोटो एउटा फोटो चाहिँ तपाईँले यहाँ रेडी गर्नुपर्ने हुन्छ डिबी लोटरीको लागि। कुन चाहिँ फोटो तपाईँले यसलाई चाहिँ 600 बाई 600 को तपाईँको चाहिँ हुनुपर्छ है। त्यसलाई यसरी चुज गरिदिनु होला। अनि यो एड्रेस लाइन अप राख्नुपर्छ तपाईँले। अब मेलिङ एड्रेस भनेर तपाईँले राख्नु होला। मैले यहाँ राख्दिएँ खैरेनी 3 चितवन भनेर यसरी राखिदिएको छु। मेलिङ कुन हो एड्रेस मैले चाहिँ खैरेनी 3 चितवन नेपाल भनेर यसरी राखिदिएँ। एड्रेस लाइन टु अप्सनल भनेको छ, अप्सनलमा राखे पनि भयो नराखे नि भयो होइन। त्यसपछि सिटी भनेको तपाईँको सहर भयो, सिटी टाउन भनेको अब खैरेनी राखिदिएँ मैले। डिस्ट्रिक्ट भनेको चितवन राखिदिएँ मैले। पोस्टल कोड तपाईँको जे हो त्यो पोस्टल कोड यहाँनिर राखिदिनु होला। अनि त्यसपछि कन्ट्री भनेको नेपाल राखिदिनु होला। अब जस्तो पोस्टल कोड तपाईँलाई थाहा छैन भने यहाँनिर राखिदिन्छु म खैरेनी पोस्टल कोड भनेर चाहिँ राखिदिनु भने तपाईँको यहाँनिर यसरी देखाउँछ क्या। अब यो खैरेनी पोस्टल कोड जुन राख्नु भयो 44200 राख्नु भयो, म त्यही राखिदिन्छु है 44200 यसरी राखिदिन्छु। कन्ट्री भनेको नेपालै भइहाल्यो। अनि कन्ट्री वेयर यु लिभ टुडे भनेको छ अहिले तपाईँ कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ भनेको छ। नेपालमै भएको नेपालमै राख्नु होला। यदि विदेशमा हुनुहुन्छ भने विदेशमा राख्नु होला। त्यसपछि यहाँ एउटा नम्बर राखिदिनु होला तपाईँले। मैले यहाँ यो अप्सन अनुसार राखे नि भयो नराखे नि भयो होइन, छ भने तपाईँले राखिदिनु होला। त्यसपछि मेलिङ एड्रेस भनेको छ। मेलिङ एड्रेस तपाईँको जुन एड्रेस छ त्यही एड्रेसमा तपाईँले यहाँनिर राखिदिनु होला।
अब यो मैले राखिसकेको छु। अब यहाँ पनि यसलाई कन्फर्म गर्नु होला। यसरी राखिदिनु होला। र राखिसकेपछि वाट इज द हाइएस्ट लेभल अफ एजुकेसन यु हेभ एचिभ्ड भनेको छ। तपाईँले कतिसम्म पढ्नु भएको छ। यदि तपाईँ 12 पास गरेको हुनु पऱ्यो है, हाई स्कुल डिग्री भनेर यसरी राखिदिनु होला। अथवा ब्याचलर हुनुहुन्छ अथवा के हुनुहुन्छ भने तल तलको अप्सनहरू चुज गर्नु होला। यसरी चुज गरिसकेपछि अब वाट इज योर करेन्ट म्यारिटल स्ट्याटस भनेको छ। तपाईँ म्यारिड हो कि अनम्यारिड हो त्यो राख्नु होला। अब म्यारिड हो भने चाहिँ यसले राख्नु होला, म्यारिड एन्ड माई स्पाउस इज नट अ युएस सिटिजन भनेको अमेरिकन सिटिजनसिप होइन भनेर यसरी राखिदिनु होला। अनि नम्बर अफ चिल्ड्रेन, तपाईँको चिल्ड्रेन छ भने चिल्ड्रेनको नम्बर राखिदिनु होला। यसरी राखिसकेपछि अब तपाईँको यहाँनिर फिलअप भइसकेको छ। अब यसलाई तपाईँले अप्सनमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि अब तपाईँको अर्को पार्ट खुल्छ, किनकि तपाईँले म्यारिड भनेर राखिसक्नु भएको छ। त्यसैले यहाँनिर तपाईँले अब कोसँग म्यारिड भएको त्यसै अनुसारको नाम राख्नु होला है त। यसरी मैले राख्थेँ फर्स्ट नेम राखिदिइसकेँ, मिडल नेम छैन। त्यसपछि मेल फिमेल यसरी राख्नु होला। यसमा यसरी तपाईँले बर्थ छान्नु होला। यो नेपाली भइहाल्यो। अनि अब तपाईँको फोटो चुज गर्नु अप्सन छ, यसमा फोटो राखिदिनु होला। तपाईँको हस्बेन्ड हुनुहुन्छ अथवा वाइफ हुनुहुन्छ, फोटो यसरी चुज गरिदिनु होला। अनि चिल्ड्रेनको नेम यहाँनिर अब बच्चाको हाल्नु पऱ्यो। बच्चाको नाम कतिवटा बच्चा छ त्यो अनुसारको हाल्नुपर्ने हुन्छ। मेल नेम छैन। 9 महिना 2023 बच्चाको मैले डेट अफ बर्थ हालिसकेको छु। अनि मेल अथवा फिमेल के हो बच्चा त्यही अनुसार राख्नु होला। मैले फिमेलमा चुज गरेँ। चाइल्ड वाज बोर्न भनेको छ, इन्टर बर्थ सिटी ओन्ली भनेको छ, भरतपुर नारायण यसरी राखेँ मैले। त्यसपछि चाइल्ड बोर्न नेपाल नै भयो। अब बच्चाको फोटो तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। बच्चाको फोटो यसरी मैले चुज गरिदिएँ। यो सबै भइसकेको छ। यो सबै भइसकेपछि अब यहाँनिर गएर यो कन्टिन्यूको अप्सनमा यदि तपाईँको अरू केही एडिट गर्नु छ भने गो ब्याक टु पार्ट 1 यसरी भनेको छ। गो ब्याक पार्ट 1 मा गएर तपाईँले केही मिस्टेक छ भने यसरी हेर्नु होला। यसरी हेरेर यहाँ मिलाउन सक्नुहुन्छ। कहीँ केही मिस्टेक छ भने यहाँ केही छुटेको छ भने यसरी हेर्नु होला। र यो सबै कम्प्लिट भइसकेपछि तपाईँले अब कन्टिन्यूमा जानु होला। कन्टिन्यूमा गइसकेपछि अब तपाईँको पार्ट 2 मा अब तपाईँको हस्बेन्ड अथवा वाइफको यहाँ भर्ने हुन्छ, त्यसमा जानु होला। यदि तपाईँको छैन भने अनम्यारिड लेखेपछि यो दोस्रो पार्ट तेस्रो पार्ट भन्ने कुरो आउँदैन है। यसरी राखिसकेपछि राखिसकेपछि म कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि यति गरिसकेपछि तपाईँको सम्पूर्ण यहाँनिर यसरी देखाइदिन्छ होइन। तपाईँको डेट अफ बर्थ, तपाईँको ठाउँको भर्नुभएको जम्मै यहाँ डिटेल आउँछ। त्यसपछि तपाईँको यहाँनिर हस्बेन्डको यो पार्ट 2 भनेको हस्बेन्डको भइहाल्यो। यसरी हस्बेन्डको भइसकेपछि अनि त्यसपछि यो बच्चाको भइहाल्यो, चाइल्डको यहाँनिर यो भइसकेपछि अब तपाईँको यहाँ लास्टमा छ सबमिट भन्ने अप्सन छ। यसमा यसरी क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि तपाईँको यहाँनिर सक्सेस भयो। र यो सक्सेस भइसकेपछि अब तपाईँको 2026 को लागि डाइभर्सिटी भिजा प्रोग्रामको लागि
तपाईँ चाहिँ इलिजिबल हुनुभयो। अब यसरी तपाईँले यो चाहिँ तपाईँले स्क्रिनसट गरेर हुन्छ अथवा के गरेर हुन्छ तपाईँले राख्नुहोला। यसलाई प्रिन्ट गरेर पनि तपाईँले यहाँनिर यसरी राख्न सक्नुहुन्छ। यसलाई सेभ गरेर राख्नुहोला र PDF फाइलमा पछि तपाईँलाई चाहिँ यो DB को रिजल्ट आउँदाखेरि चाहिँ यो कन्फर्मेसन नम्बर हुन्छ। यही नम्बर अनुसार चाहिँ तपाईँले त्यहाँ चेक गर्नको लागि यो आवश्यक पर्छ है। यति गरिसकेपछि तपाईँको DB को लागि तपाईँले भरिसक्नुभयो। तर तपाईँले रिजल्टको प्रतीक्षा गर्नुहोला र रिजल्टमा के आउँछ रिजल्ट तपाईँको DB भरे पनि अनि फर्दर प्रोसेस चाहिँ त्यहाँबाट हुन्छ है त। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानल बनाएर सब्सक्राइब गर्नुहोला र यो DB लटरीको अब म्याद धेरै छैन। फटाफट तपाईँले यही तरिकाबाट DB भर्न सक्नुहुन्छ है त। आजलाई बिदा हुन्छ है त। ओके, बाइ बाइ।